बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा उपचार गराउन आउने कोभिडका बिरामीको संख्या बिस्तारै घट्न थालेको देशभरिका कतिपय अस्पतालको भनाई। वार्डमा बिरामीहरू घट्दैछन्, इमर्जेन्सीमा चार्ज छैन, बेड प्राप्त गर्न सक्ने अवस्था छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा WHO द्वारा चीनको दोस्रो कोभिड खोपलाई आपतकालीन प्रयोग अनुमति। अनि तराई त अब त पुरै जुन अन्नको भण्डार छ त्यो त सुक्खा हुने भयो। ढुङ्गा गिटी निकासी खोल्ने सरकारी निर्णयबाट चुरेमा पर्ने असरबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाको ओक्लाहोमा राज्यको टल्सा नगरमा करिब 100 वर्ष अगाडि भएको जातीय आत्महत्याको स्मृति कार्यक्रममा सहभागी हुने जो बाइडेन अमेरिकाका पहिलो राष्ट्रपति बनेका छन्। उनले निकै लामो समयसम्म टल्सा जातीय नरसंहारको इतिहासको मुख थुनिएको भन्दै अब त्यसको अन्त्य हुनुपर्ने बताए। स्मृति कार्यक्रमलाई सम्बोधन गर्दै उनले अमेरिकी इतिहासको एउटा सबभन्दा खराब जातीय हिंसाको घटनालाई स्मरण गरेका थिए। सन् 1921मा श्वेत समुदायका भिडले करिब 300 अश्वेत मानिसहरूको ज्यान लिएको थियो। सो घटनाका केही जीवित साक्षीसँग बाइडेनले भेटेका छन्। त्यतिखेर लगातार 2 दिनसम्म श्वेत समुदायका हिंसक जत्थाले गोली हान्ने, आगजनी गर्ने र लुटपाट गर्ने काम गरेका थिए। एक श्वेत किशोरीमाथि अश्वेत पुरुषले हमला गरेको आरोप लगाउँदै ग्रिनवुड इलाकामा ती घटना भएका थिए। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कन मध्य अमेरिकी क्षेत्रका 8वटा देशका विदेश मन्त्रीहरूसँग भेटेर अमेरिकामा आप्रवासीहरूको प्रभावबारे छलफल गर्न कोस्टारिका पुगेका छन्। कोस्टारिकाका राष्ट्रपतिसँगको संयुक्त प्रेस सम्मेलनमा बोल्दै उनले अमेरिकाले ती देशहरूलाई आप्रवासनको मुख्य कारणहरू सम्बोधन गर्न आगामी 4 वर्षमा $4 अर्ब दिने बताए। त्यस्ता कारणहरूमा कमजोर शासन, भ्रष्टाचार, असुरक्षा तथा बेरोजगारी रहेको उनले बताए। विश्वका प्रमुख स्वास्थ्य तथा वित्तीय निकायहरूले कोभिड-19 महामारीको अन्त्य गर्न सघाउन $50 अर्ब को लगानीको आह्वान गरेका छन्। एक संयुक्त वक्तव्य जारी गर्दै विश्व स्वास्थ्य संगठन, विश्व व्यापार संगठन, विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय मुद्रा कोषले संसार खतरनाक बिन्दुमा पुगेको जनाएका छन्। उनीहरूले खोप उत्पादन, अक्सिजन आपूर्ति तथा कोभिड-19 का उपचार तथा निदानमा प्रयोग हुने सामग्रीहरू र तिनको यथोचित वितरणका निम्ति स्रोतको खाँचो औल्याएका हुन्। उनीहरूले धनी देशहरूलाई तत्काल विकासोन्मुख देशहरूमा खोप दिन पनि आह्वान गरेका छन्। WHO का प्रमुख टेड्रोस एडहानम घेब्रेयससले भने, हामीसँग यो महामारी चाँडै अन्त्य गरेर असङ्ख्य ज्यान र जनजीविका जोगाउने उपाय छन्, तर त्यसो गर्न हामीमा इच्छा शक्तिको खाँचो छ। भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय। हामीसँग उपाय त छ, तर प्रश्न उठ्छ के इच्छा छ त? WHO का प्रमुखको भनाई। यसबीच विश्व स्वास्थ्य संगठनले चीनको दोस्रो खोपलाई पनि कोभिड विरुद्ध प्रयोगको अनुमति दिएको छ। सिनोभ्याक कम्पनीले बनाएको खोपलाई 18 वर्षमाथि उमेरका मानिसहरूलाई लगाउन मिल्ने सिफारिस गरिएको छ। यो खोप पनि 2 मात्रा लगाउनुपर्छ। सिनोभ्याकको यो खोप चिली, ब्राजिल, इन्डोनेसिया, मेक्सिको, टर्की र थाइल्यान्डमा यसअघि नै लगाउन थालिसकिएको थियो। WHO को मान्यता पश्चात गरिब देशहरूलाई खोप वितरण गर्ने कोभ्याक्स कार्यक्रमले यो खोपलाई पनि प्रयोग गर्ने बाटो खुलेको छ। भारतले खोप निर्यातमा प्रतिबन्ध लगाइदिएपछि कोभ्याक्सले गरिब देशहरूलाई आपूर्ति गर्न सकिरहेको थिएन। गत महिना WHO ले चीनको सिनोफार्म खोपलाई पनि अनुमति दिएको थियो। र विश्व वन्यजन्तु कोषले संसारको औसत तापक्रम औद्योगिक कालभन्दा अगाडिको तुलनामा 1.5 डिग्री सेल्सियसभन्दा माथिले बढेमा त्यसले जनावर एवं वनस्पतिहरूमा विनाशकारी प्रभाव पार्ने चेतावनी दिएको छ। उसको पछिल्लो रिपोर्टमा महासागर अनि जमिन तात्दा तथा उग्र मौसमी घटनाहरू धेरै हुन थाल्दा सयौं प्रजातिहरू जोखिममा परेको उल्लेख छ। अहिले नै विश्वव्यापी तापमान वृद्धिले 1 डिग्री सेल्सियस नागिसकेको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसको दोस्रो लहरसँगै ह्वात्तै बढेको उपचार गर्न आउने संक्रमितको संख्या केही दिन यता घट्दै गएको धेरै बिरामीको चाप भोगेका प्रमुख अस्पतालहरूले जनाएका छन्। अहिले अस्पतालमा संक्रमितको उपचारका लागि शय्याको अभाव हुने स्थिति नरहेको र सघन उपचार कक्षहरूमा राखेर उपचार गर्नुपर्ने संक्रमितको संख्या भने अझै पनि त्यति कम नभएको उनीहरूको भनाइ छ। नेत्रकेशीको रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहर बढ्दै जान थालेपछि संक्रमितको उपचारका लागि समस्या भएका विवरणहरू सार्वजनिक भए। कतिपयले अस्पतालमा उपचार गराउने ठाउँ पाएनन् भने कतिपयले उपचारका लागि विभिन्न अस्पताल धाउँदै गर्दा ज्यान गुमाउनु परेको बताइन्छ। तर एक साता यता संक्रमितको निकै चाप हुने धेरैजसो अस्पतालमा उपचारका लागि आउने संक्रमितको संख्या घट्दै गएको अस्पतालका प्रमुखहरूको भनाइ छ। संक्रमण निकै धेरै देखिएको नेपालगञ्जको भेरी अस्पतालमा कोरोना भाइरस संक्रमितको उपचारका लागि छुट्याइएको शय्याले नपुगेपछि अन्य कक्ष र पाल टाँगेर समेत संक्रमितको उपचार गरिएको थियो।
तर अहिले कोरोना वार्डकै शैय्या पनि खाली रहेको बताउँछन् उक्त अस्पतालका प्रमुख डाक्टर प्रकाश थापा। पहिले भन्दा घट्दो क्रममा छ। अहिले बिरामी आउँदाखेरि सब तरिकाले बेड प्राप्त गर्न सक्ने अवस्था छ। अहिले बाँकी पर्दियाको बिरामी घटे सँगसँगै बाहिरी पहाडी जिल्लाबाट बिरामी आउने क्रम चाहिँ जारी छ। अहिले कैलालीको सुदूरपश्चिम प्रदेश अस्पतालमा पनि संख्या आधाकै हाराहारीमा घटेको उक्त अस्पतालका प्रमुख डाक्टर हेमराज पाण्डेको भनाइ छ। अक्सिजनको समस्या भोग्दै आएको उक्त अस्पतालमा अहिले अक्सिजनको पनि समस्या नरहेको उनले बताए। अब आउने बिरामी भनेको अलिकति सिरियस अवस्थाका खालकाहरू, अलिकति दीर्घ टाइपकाहरू मात्रै छन्। अक्सिजन अहिले ठिकै छ, अहिले सहजै छ। वीरगञ्जको नारायण अस्पताल पनि लामै समयसम्म संक्रमितले भरिएको अस्पताल हो। अहिले उक्त अस्पतालमा पनि नयाँ आउने संक्रमितका लागि शैय्या अभाव नहुने अस्पतालका निमित्त प्रमुख डाक्टर वीरेन्द्र प्रधानको भनाइ छ। सबै हस्पिटलहरूले कोभिड केयर गरिरहेको छ। सबै हस्पिटलहरूमा प्राइभेट सेक्टरको हस्पिटलहरूमा चाहिँ बिरामी भर्ना भइराखेका छन्। त्यो भएको हुनाले अलिकति हामीहरूलाई कम छ प्रेसर। त्यहाँ चाहिँ तपाईँहरूकोमा अहिले पनि संक्रमित आयो भने उपचार गर्ने बेड छ खाली? बेड छ। हामी सबै किसिमको सेवा दिन सक्छौँ उहाँहरूलाई। काठमाडौँमा संक्रमितहरूलाई बरन्डामै राखेर उपचार गरेको अस्पताल हो शुक्रराज टपिकल तथा सरुवारोग अस्पताल। त्यहाँ अहिले संक्रमितको संख्या कम भएको तर सघन उपचार कक्षमा राखेर उपचार गर्नुपर्ने बिरामीको संख्या भने नघटेको उक्त अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाको भनाइ छ। आइसियुमा चिकित्सक बिरामीहरू चाहिँ अहिलेसम्म नै रहिरहेका छन्। आइसियु भेन्टिलेटर ट्र्याक पनि छ। वार्डमा बिरामीहरू कम छ, घट्दै छन्। इमर्जेन्सीमा चार्ज छैन। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने पनि पछिल्ला केही दिनमा नयाँ संक्रमित हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। तर त्यसको अनुपातमा आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने संक्रमितको संख्या भने घटेको देखिँदैन। नेत्र केसी, बीबीसी, काठमाडौँ। बिहानीपखमा नेपाल बाहिरको एउटा विषय। विश्व स्वास्थ्य संगठनले चीनको सिनोभ्याक कम्पनीको कोभिड खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। WHO को अनुमति पाउने यो दोस्रो चिनिया खोप हो। अब विश्वभरि खोप वितरणका निम्ति स्थापित कोभ्याक्स कार्यक्रमले यो खोप पनि प्रयोग गर्ने ढोका खुलेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। सिनोभ्याक कम्पनीले बनाएको खोपलाई 18 वर्ष माथि उमेरका मानिसहरूलाई लगाउन मिल्ने सिफारिस गरिएको छ। यो खोप पनि 2 देखि 4 साताको अन्तरालमा 2 मात्रा लगाउनुपर्छ। आपतकालीन प्रयोग अनुमतिको अर्थ उक्त खोपले सुरक्षा, प्रभावकारिता तथा उत्पादनका अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेको WHO ले जनाएको छ। अध्ययनहरूका अनुसार सिनोभ्याकको खोपले खोप लगाएकाहरूमध्ये आधाभन्दा धेरै मानिसमा लक्षणसहितको बिमारी रोक्ने अनि 100% मानिसमा गम्भीर बिमारी र अस्पताल भर्ना हुनुपर्ने अवस्था रोक्ने पाइएको उसले जनाएको छ। सिनोभ्याकको यो खोप चीनका अतिरिक्त चिली, ब्राजिल, इन्डोनेसिया, मेक्सिको, टर्की र थाइल्यान्डमा यसअघि नै लगाउन थालिसकिएको थियो। सिनोभ्याक खोपको एउटा मुख्य फाइदा भनेको यो खोप 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा सामान्य रेफ्रिजरेटरमा भण्डार गर्न सकिन्छ। अर्थात् न्यून तापक्रममा ठूलो परिमाणमा खोप भण्डार गर्ने क्षमता नभएका विकासोन्मुख देशहरूका निम्ति यो सहज हुनेछ। फेरि नेपाल। साउनदेखि लागू हुने नयाँ बजेटले विद्युतीय यातायात प्रवर्धनदेखि प्लास्टिक प्रयोग नियन्त्रणका विषय उठाए पनि चुरे संरक्षणमा भने चुनौती थप्ने चिन्ता विज्ञहरूले गरेका छन्। बजेट वक्तव्यमा परेको वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने छ भन्ने वाक्यांशले उनीहरूको चिन्ता बढेको हो। पूर्वदेखि पश्चिमसम्मकै फैलिएको चुरे क्षेत्र प्राकृतिक तथा पर्यावरणीय रूपले निकै संवेदनशील मानिन्छ। प्राकृतिक दोहन निम्ति आउने नीतिको सबैभन्दा धेरै प्रभाव चुरे क्षेत्रमा पर्ने विज्ञहरूले ठानिरहेका बेला हामीले चुरे संरक्षणका जानकार एवं राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका पूर्व सदस्य विजय कुमार सिंहलाई बजेटको प्रस्ताव कस्तो लाग्यो भनी सोधेका छौँ। चुरे मुख्यतया 2टा पर्पसको लागि चाहिँ एकदम महत्त्वपूर्ण। एउटा चाहिँ चुरे र भाबर क्षेत्र तराईको लागि चाहिँ पानीको अन्डरग्राउन्ड वाटर रिचार्ज गर्ने चाहिँ मेन ठाउँ हो। त्यसैले यसको इकोलोजिकल भ्यालु छ मेन। यसलाई चाहिँ डिस्टर्ब गर्यो भन्दाखेरि तराई चाहिँ सुक्खै हुन्छ। चाहिँ तराईको लागि पानीको रिजर्भ ट्याङ्क जस्तो छ। दोस्रो चाहिँ चितवनको राष्ट्रिय निकुञ्ज भयो, बाँके बर्दियादेखि लिएर अथवा यो पर्सा राष्ट्रिय निकुञ्जै चाहिँ त्यो सबै चुरे र भाबर क्षेत्रमा पर्छ। यो खास गरिकन जैविक विविधताको दृष्टिकोणले पनि यो एउटा हटस्पट हो। भनेपछि यो क्षेत्रमा कुनै पनि यस्तो नीति ल्याउँदाखेरि त्यसलाई खलबल्याउने खालको ल्याउनु भएन भन्ने तपाईँको तर्क रह्यो होइन? अब जुन ढुङ्गा गिटीको कुरा छ त्यसले चाहिँ के असर पार्छ त यो क्षेत्रलाई यदि खोलिदिने हो भने? ढुङ्गा गिटी निकाल्ने बित्तिकै यो त डाँडा खन्नु पर्यो। अलिकति यो शान्ति नभयो त पक्कै प्लान छैन होला गभर्मेन्टको। यो चाहिँ ठुल्ठुलो अब गभर्मेन्टको अथवा प्राइभेट सेक्टरको कसको चाहिँ अब ठुलै लगानी होला। राष्ट्रिय लेभलका
ठेकदारहरूको पनि लगानी होला। तर यो घरानीको लगानी गर्नुभन्दा पनि त तराई त अब त पुरै जुन अन्नको भण्डार छ त्यो त सुक्खा हुने भयो। हजारौँ लाखौँ जनता त यसबाट त मर्ने भयो। करिब करिब तराई त 51% त तराईमा मात्रै पपुलेसन छ। यो बजेट वक्तव्यमा के उल्लेख भएको छ भने वातावरणीय प्रभाव मूल्याङ्कन गरेर उत्खननको काम गर्ने भन्ने खालको कुरा परेको छ। त्यसो गर्दाखेरि पनि नमिल्ने हो कि के हो? नेपालमा अहिलेसम्म जति पनि यो रोड भयो, टाउन भयो, फोहोर थुपार्ने ठाउँ भयो, सिँचाइ भयो, यी जति पनि भएका छन्, चाहे ठुल्ठुला एयरपोर्टहरू भए, यी विभिन्न ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्दाखेरि आइए अथवा इभेन ढुङ्गा गिटी बालुवा निकाल्दाखेरि पनि जताततै गाउँपालिका नगरपालिकाले सबैले चाहिँ आइए अथवा इआइए उसको क्वान्टिटीको आधारमा चाहिँ गर्ने गर्थ्यो। तर उहाँहरूले पर्मिसन चाहिँ दिने गर्नुहुन्छ, फलो त एक रति पनि छैन, तै पनि छैन। मतलब वातावरणीय प्रभाव मूल्याङ्कनको वास्ता गरिँदैन। नियमनको सबभन्दा ठुलो समस्या छ नेपालमा। भनेपछि नियमन बलियो नभएको अवस्थामा यसलाई चाहिँ कुनै पनि हिसाबबाट खोल्न दिनु चाहिँ भएन। कुनै पनि शर्तमा चाहिँ यो देशलाई डिजर्टिफिकेसनको अझै पनि अहिले पनि प्रोसेसमा छ। चुरेको विभिन्न हाइवे बनिया छ। जस्तो तपाईँले डिजर्टिफिकेसन भनेर मरुभूमिकरण भन्नुभयो। हो, मरुभूमिकरणको प्रोसेसमा चाहिँ नेपाल त गइसकेकै छ। अब सुझाव तपाईँको के छ? मतलब तपाईँ त्यो संरक्षण समितिमा पनि बस्नु भएको थियो, तपाईँले चुरेमा अनुसन्धान पनि गर्नुभएको छ। अहिले कस्तो नीति चाहिन्छ त्यसको लागि? यो मास्टर प्लान चाहिँ बनाएको छ होइन। अब मास्टर प्लान अनुसार चल्ने हो भन्दाखेरि गभर्मेन्टले एक त बजेट दिँदैन। अब 8 अरब 10 अरब चाहिँ बजेट चाहिन्छ। अब अहिले पनि हजुरले हेर्नु भन्दाखेरि 1 अरब 53 करोड बजेट चाहिँ दिएको छ। 164वटा नदी प्रणाली त त्यो चुरे पूर्वदेखि पश्चिमसम्म। अब हरेकले चाहिँ हजुरको मेरो घरको छेउमा त्यो खोलाको छेउमा चाहिँ पर्खाले बनाइदियो, किन मेरो गाउँै बगाएर लिएर जान खोज्दैछ, मेरो खेतै बगाउँदैछ भन्ने कुरोहरूमा चाहिँ उहाँहरू जताततै त्यही डिमान्ड छ। समस्या जताततै छ। चुरे संरक्षणका जानकार विजय कुमार सिंह साथी सञ्जय ढकालसँग कुरा गर्दै अब अन्तिम विषय, प्रदेश नम्बर 2 सरकारको योजना मुख्यमन्त्री छोरी बिमा कार्यक्रम रोकिएको अधिकारीहरूले जनाएका छन्। ब्याङ्कसँगको सम्झौता समयमै नवीकरण नहुँदा कार्यक्रम रोकिएको हो। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट। प्रदेश 2 सरकारले छोरी बिमाको मुद्दती खाता खोल्ने कामलाई प्रदेश सरकारकै गौरवको कार्यक्रम घोषणा गरेको थियो। तर गत वर्षको साउनेता प्रदेशमा जन्मिएका कुनै पनि छोरीको बिमा हुन नसकेको प्रति दुखी भएकी छिन् पर्सा बेलबाकी शिवानी देवी। छोरी जन्मेपछि 35 दिन नपुग्दै पालिकामा पुग्यौं। त्यहाँ पुगेपछि छोरी बिमा कार्यक्रम बन्द भइसकेको भन्यो अनि हामी सबै कागज पत्र लिएर फर्केर आयौं। पर्सा पटेलबा सुगौलीकी उपप्रमुख ममता महतो थारूले भनिन्, छोरीहरू हाम्रो पालिकामा जन्मियो, अब त्यसलाई कहाँ पठाउने त्यो समझमा आइरहेको छैन। प्रदेश सरकारले हामी स्थानीय सरकारहरूसँग राम्रोसँग कम्युनिकेसन गर्नुपर्ने, ठाउँ दिनुपर्ने, त्यसका पठाउनु पर्ने, त्यो केही पनि नआएको कन्डिसन हामीले फेला पारेको छौँ। खाता सञ्चालन नभए पनि प्रदेशमा जन्मेका छोरीको लगत संकलन कार्य भने भइरहेको दावी गर्छन् प्रदेश 2 मुख्यमन्त्री कार्यालयका प्रवक्ता यम प्रसाद भुसाल। पहिला अलि सस्तो थियो प्रिमियम, योभन्दा अगाडि प्रस्ताव आह्वान गर्दाखेरिमा अलिक बढी आयो। बढी आएको कारणले हामीले सम्झौता गर्न सकेनौँ र अब फेरि प्रस्ताव आह्वान गर्छौँ र त्यो आधारमा चाहिँ हामीले छोरीहरूको यो साल विनियोजित रकम खेर जान दिँदैनौँ। 20 वर्षपछि छोरीलाई 1 लाख रुपैयाँ भुक्तानी दिने गरी सुरु भएको कार्यक्रममा पछि रकम थपेर 3 लाख पुर्याइएको थियो। 20 वर्ष अघि नै विवाह भएको खण्डमा बिमाको रकम भुक्तानी नहुने नियम हुँदा तराई मधेसका जिल्लामा केही हदसम्म सुधार भएको देखिए पनि हाल बिमा कार्यक्रम रोकिँदा अभिभावकहरू चिन्तित भएको बताउँछन्। माधुरी महतो, BBC, वीरगञ्ज। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।